Hi everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियोमा हामी 5 वटा मिस्टेकको बारेमा कुरा गर्छौं जुन स्टुडेन्टहरुले एभोइड गर्न चाहियो इफ यु गो फर योर US भिजा इन्टरभ्यु. सो एज यु अल नो US भिजा को इन्टरभ्यु पार्ट इज द मोस्ट च्यालेन्जिङ र सबैभन्दा गाह्रो पार्ट इन द एप्लिकेसन अफ योर जर्नी एज अ स्टुडेन्ट टु USA. सो यो वाला पार्टमा हैन कतिपय स्टुडेन्ट अब फर्स्ट टाइम दिन जाँदा त्यस्तो थाहा त हुँदैन नि त कस्तो प्रब्लम्सहरु आउँछ अनि कस्तो कस्तो हुन्छ यो प्रोसेस भनेको फर्स्ट टाइम कतिजना फर्स्ट टाइम नै इन्टरभ्यु दिन आट्या होला आफ्नो लाइफमा. सो देयर आर सो मेनी थिंग्स दैट यु माइट नट नो बट यु क्यान इजिली एभोइड. सो त्यसको बारेमा चाहिँ आज यो भिडियोमा हामी कुरा गरौँ 5 वटा यस्तो मिस्टेक्स जुन तपाईले एभोइड गर्नु होला इफ यु आर गोइङ टु गिभ योर US को भिजा इन्टरभ्यु एज अ स्टुडेन्ट. सो लेट्स गेट स्टार्टेड विथ द भिडियो बट बिफोर दैट प्लिज लाइक शेयर सब्स्क्राइब फलो अस अन ऑल अदर सोशल मिडिया प्लेटफर्म्स लाइक Instagram, Telegram. त्यहाँ पनि हामी एकदमै धेरै डिस्कसन्सहरु गरिराको हुन्छौं अबाउट स्टडीing इन USA. सो इफ यु आर इन्ट्रेस्टेड देन प्लिज follow us over there as well. And with all of that said, let's get started. सबैभन्दा पहिला मिस्टेक अथवा ब्लन्डर स्टुडेन्टहरुले कता गर्छन् भने that is the DS160 फर्म. सो DS160 फर्मलाई चाहिँ एकदम आरामले बसेर 1-2 घण्टा लगाएर मज्जाले फिल गर्नुपर्ने डकुमेन्ट हो. किनभने यही डकुमेन्टको बेसिसमा भिजा इन्टरभ्युअर विल नो अबाउट यु. द भिजा इन्टरभ्युअर विल जज यु अन बेस अफ दैट डकुमेन्ट दैट यु सबमिट. नाउ DS160 भने के हो, कसरी फिल गर्ने, त्यसमाथि तपाईलाई कन्फ्युजन छ भने we have already made a video on that and you can check that out on our channel. But basically DS160 फिल गर्दाखेरि सबभन्दा ठुलो के गल्ती गर्छन् स्टुडेन्टले भने त्यो भलन्टियरिङ सेक्सनमा अथवा एक्सपिरियन्सेस सेक्सनमा एउटा कुरा लेख्यो त्यहाँ गएर चाहिँ अर्कै कुरा बोल्यो. यस्तो गर्यो भने इनकन्सिस्टेन्सी यदि छ तपाईको फिल गरेको एन्सर्समा र त्यहाँ बोलेकोमा भने दैट इज अ रेड फ्ल्याग. त्यो भिजा इन्टरभ्युअरले एकदम समात्छ किनभने तपाईले त्यहाँ भिजा इन्टरभ्यु दिँदाखेरि त्यहाँ उभिएर एन्सर्सहरु दिँदाखेरि इन्टरभ्युअरले भिओले चाहिँ आफ्नो स्क्रिनमा तपाईको DS160 नै खोलेर राखेको हुन्छ. सो दे अलरेडी नो व्हाट यु हैव फिल्ड. नाउ त्यहाँ फिल भएकै कुरा तपाईले बोल्न पनि पर्यो के. त्यहाँ स्यालेरी तपाईले 20,000 पर मन्थ हाल्नु भएको छ अहिले जहाँ पनि काम गरिराख्नु भएको छ भने त्यहाँ गएर पनि त्यही बोल्न पर्यो के. त्यहाँ गएर चाहिँ म 40,000 कमाउँछु अनि आई क्यान फाइनान्स माइसेल्फ, आई हेभ इनफ सेभिङ्स भनेर चाहिँ भएन के. त्यहाँ जे लेख्नु भएको छ त्यही त्यहाँ गएर पनि बोल्नु पर्यो. इफ तपाईको एक्सपिरियन्स त्यहाँ 2 वर्षको लेख्या छ भने त्यहाँ पनि 2 वर्ष नै बोल्न पर्यो. जहाँ काम गरेको छ त्यसको एक्युरेट इन्फर्मेसन त्यहाँ हुनु पर्यो र बोल्ने बेलामा त्यो सबै कन्सिस्टेन्ट हुनु पर्यो. दैट इज द फर्स्ट थिङ दैट people mess up a lot and त्यसले गर्दा धेरै रिजेक्सन्सहरु हुन्छ. The next mistake that students do is copying the visa interview answers from social media. Now social media मा obviously हाम्रो नेपालमा कति धेरै ग्रुप छ. टेलिग्राममा होला, इन्स्टामा होला, फेसबुकमा ग्रुप्सहरु छन् जहाँ स्टुडेन्टहरुले आफ्नो भिजा इन्टरभ्यु एक्सपिरियन्स शेयर गर्छन् र त्यो एक्सपिरियन्समा एक्ज्याक्टली उनीहरुले जे आन्सर बोलेको हुन्छन् त्यही लेख्दैको पनि हुन्छन्. नाउ जस्ट बिकज स्टुडेन्ट ए लाई हैन त्यो आन्सर बोलेर भिजा पाएको छ भन्दैमा तपाईलाई पनि त्यही आन्सर बोलेर भिजा पाउँछ भन्ने हुँदैन. तपाईको एक्सपिरियन्सेस, तपाईको प्रोफाइल, तपाईको कुराहरु डिफरेन्ट छ त्यो स्टुडेन्ट ए भन्दा. स्टुडेन्ट ए लाई न तपाई चिन्नुहुन्छ सोशल मिडियाबाट न केही. तपाईले कसरी सेम आन्सर उठाएर हाल्दाखेरि मलाई नि पाउँछ भन्न मिल्छ त्यस्तो मिल्दैन. इभन इफ यु आर टु सिब्लिङ्स हैन तपाईको दिदीलाई अर दाइलाई से एउटा आन्सर दिएर त्यहाँ बोलेर पाएको छ भिजा र तपाईले पनि त्यही आन्सर दिनु भयो भने तपाईले नि पाउँछ भन्ने चाहिँ हुँदैन. किनभने एक्सपिरियन्सेस मान्छेको डिफरेन्ट हुन्छ, एकाडेमिक ब्याकग्राउन्ड डिफरेन्ट हुन्छ. तपाईको दाइ दिदीको से 3 GPA होला तपाईको 2.5 छ भने त्यही आन्सर दिएर त भएन नि त. सो तपाईले आफै युनिकली आफ्नो हिसाबले क्राफ्ट गर्नुपर्छ भिजा इन्टरभ्युको एन्सर्सहरु. र भिजा इन्टरभ्युको एन्सर्सहरु तपाईको प्रोफाइल, तपाईको I-20, तपाई जानलाको युनिभर्सिटी र तपाईको फाइनान्शियल सिचुएसनलाई म्याच गरेन भने एकदमै छिटो भिओले समात्छ यो कुरा. र भिओजहरु जस्ट इमेजिन एउटा भिओले हैन दिनमा 1000 देखि 2000 जनालाई पनि इन्टरभ्यु गर्ने गर्छन् हैन. तिनीहरुलाई एकदम थाहा हुन्छ कि कहाँ झुटो बोलेको हो, कहाँ के बोलेको स्टुडेन्टले. सो डोन्ट ट्राई टु फुल देम. ट्राई टु बी एज honest as you can र आफ्नो एन्सर्सहरु आफै प्रिपेयर गर्न ट्राई गर्नु. Having said that, it doesn't mean तपाईले त्यो एक्सपिरियन्सहरु पढेर त्यहाँबाट इन्स्पिरेसन लिन सक्नुहुन्न. एकदम इन्स्पिरेसन लिन मिल्छ, एकदम त्यहाँबाट पोइन्ट्सहरु उठाउन पनि मिल्छ. तर त्यो तपाईको ब्याकग्राउन्ड, तपाईको प्रोफाइललाई मिलिरहेछ कि नै र त्यसमा त्यो हाल्दाखेरि राम्रो देखिरहेछ कि नै त्यो तपाईले डिसाइड गर्नु पर्यो. अलिकति स्मार्टली यहाँ चाहिँ काम गर्नु पर्यो. दैट इज अल्सो वान भेरी बिग मिस्टेक जुन स्टुडेन्ट्सहरुले गर्छन्. सो डोन्ट ट्राई टु डु दैट. अल्सो यहाँ एउटा अझ कुरा के हुन्छ भने स्पेशली फाइनान्सेसको कुरा गर्दाखेरि स्टुडेन्टहरुले हल्का यहाँ झुटो बोल्छन् कति धेरै स्टुडेन्टले. तर दे डोन्ट थिंक अबाउट द फलो अप क्वेशन्स दैट विल कम अप. तपाईले से मेरो फ्यामिलीको त इन्कम $20,000 पर इयर हो और $40,000 पर इयर समथिङ बोल्नु भयो हैन. त्यसपछि भियो त्यहाँ रुक्दैन के, अगाडि पनि त्यसमै भित्र गएर क्वेशन सोध्छ के. सो त्यो साँचो बोल्दाखेरि त्यो आन्सरहरु दिन त त्यस्तो गाह्रो नै भएन नि. अब जे हो त्यो त मान्छेले थाहा हुन्छ बच्चेदेखि के हो के हैन. तर तपाईले झुटो बनाएर बोल्नु भएको छ भने तपाई फम्बल गर्नुहुन्छ. फम्बल गर्दाबित्तिकै त्यो भियोलाई थाहा हुन्छ यसले झुटो
बोलेको सो बी अनेस्ट विथ योर एन्सर्स तपाईले आफ्नो सिचुएसनलाई बुझेर एन्सरहरू प्रिपेयर गर्नु होला इन्स्पिरेसन लिनु सोशल मिडियाबाट बट डोन्ट कपी एन्ड पेस्ट एभ्री सिंगल थिङ नेक्स्ट एउटा अझ मिस्टेक जुन तपाईँ अभोइड गर्न सक्नुहुन्छ द्याट इज टु गो प्रिपेयर्ड इन द भिजा इन्टरभ्यू कति धेरै स्टुडेन्टहरूले अथवा सोशल मिडियामा अथवा यतिकै मान्छेहरूले भन्छन् कि एउटा नर्मल कन्भर्सेसन त हो त्यहाँ भियोसँग गएर गर्ने 40 सेकेन्डदेखि 1 मिनट 2 मिनट हुन्छ म्याक्सिमम त्यसको लागि के नै प्रिपेयर गर्नु पर्ला जस्तो लाग्छ कति स्टुडेन्टलाई तर त्यस्तो होइन नर्मल कन्भर्सेसन होइन यो त्यहाँ केही स्पेसिफिक कुराहरू नै सोध्न गइरहेछ तपाईँलाई त्यो प्रिपेयर गरेर गएकै बेस्ट हुन्छ नर्मल कन्भर्सेसन त के हो एउटा डेटमा गएको जस्तो त भियोसँग डेट त गइरहेन नि त सो यु निड टु प्रिपेयर कि मलाई के बोल्नु छ फर एक्जाम्पल त्यहाँ गएर तपाईँको से यदि ग्रेड्स लो छ होइन तपाईँको जिपिए जुन छ 11-12मा त्यो जे छ तपाईँको ट्रान्सक्रिप्टमा त्यो लो छ अरे अनि त्यहाँ एकदमै सोधिदिन्छ वाइ वाज योर जिपिए लो न तपाईँको जिपिए लो हुनुको कारण तपाईँ अल्छी भएको हुनसक्छ होइन तपाईँले ध्यान नदिएको हुनसक्छ आफ्नो पढाइमा अर तपाईँ बिरामी पढ्नु भएको हुनसक्छ अर तपाईँले राम्ररी प्रिपेयर नगरेको हुनसक्छ एक्जामको दिन अर एक्जामको दिन खै के भयो बिग्रियो एक्जाम होइन त्यो तपाईँलाई पो थाहा छ त्यो त रियल एन्सर हो तर भियोलाई थाहा छैन नि अब भियोले दिनमा अलरेडी 100 चोटि यो सुनिसक्यो कि म प्रिपेयर थिएन एक्जाममा त्यही भएर लो जिपिए भयो अथवा म बिरामी थिएँ त्यही भएर यस्तो भयो भियोले सेम एन्सर सुन्न चाहँदैन त्यहाँ भियोलाई पनि थाहा छ जेसुकै हुनसक्छ होइन तपाईँको लाइफमा तर तपाईँले क्रिएटिभली उसलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि हुँदैन कि मेरो जिपिए किन लो थियो फर एक्जाम्पल 11मा लो छ भने तपाईँ भन्न सक्नुहुन्छ कि 12सम्म जाँदा आई रियलाइज द मिस्टेक्स द्याट आई ह्याड मेड इन माई स्टडिङ रुटिन और वाट एभर एन्ड आई इम्प्रुभ गरेको देखाउन सक्नुहुन्छ अथवा तपाईँ भन्न सक्नुहुन्छ कि यस आई रियलाइज माई ग्रेड्स वेयर लो बिकज आई डिड नट पे भेरी मच अटेन्सन इन माई सब्जेक्ट त्यति बेला अर यु क्यान से म चाहिँ अहिले आर्ट्स पढ्न जाँदैछु म्याथमा त्यस्तो इन्ट्रेस्ट थिएन बट इट वाज अ कम्पलसरी सब्जेक्ट इन हाई स्कुल आई ह्याड टु टेक इट द्याट्स वाइ माई ग्रेड्स डिप अ लिटल बिट बिकज इट वाज नट माई इन्ट्रेस्ट एरिया बट देन मेरो यो सब्जेक्टमा अर यु क्यान से इङ्ग्लिस अथवा सोसल यो सब सब्जेक्टमा त राम्रो छ मार्क्स बिकज द्याट इज वेयर माई इन्ट्रेस्ट लाइज भन्न सक्नुहुन्छ एन्ड इफ द्याट इज द फिल्ड युआर गोइङ फर फर्दर स्टडिज इट विल सो अ भेरी गुड रिलेसन बिट्विन वाट यु वान्ट टु डु इन लाइफ तर तपाईँ कम्प्युटर साइन्स पढ्न जाँदै हुनुहुन्छ र कम्प्युटर साइन्स सब्जेक्टमै तपाईँको एकदम कम छ के सो त्यसलाई क्रिएटिभली तपाईँले कसरी घुमाउनुहुन्छ त्यहाँ त्यो सोचेर जानुपर्छ पहिले त्यो बसेर अलिकति आफै सोच्नुपर्छ कि के एन्सर दिँदाखेरि त्यो भियो इम्प्रेस हुन्छ होला इट्स अल अबाउट द इम्प्रेसिङ गेम तपाईँले एकदम जति बेला पनि साँचो नै बोल्ने पनि होइन र जति बेला पनि झुटो नै बोल्ने पनि होइन के एउटा डिप्लोमेटिक वेमा कुरा गर्न पनि सिक्नुपर्छ के यो रियल वर्ल्डमा सो बी प्रिपेयर्ड विथ योर एन्सर्स लाइक द्याट अनि एज आई अलरेडी सेड इन्सपिरेसन लिने होइन सोसल मिडियाबाट र त्यसलाई मिलाएर एउटा राम्रो टक्क एन्सर बनाएर जानुपर्छ न त्यहाँ गएर के सोध्छ होला त्यसको त टन्नै भिडियो छ कि युट्युबमा हाम्रै च्यानलमा पनि कति भिडियो बनाएको छौँ हामीले के एक्ज्याक्टली के सोध्छ भिजा इन्टरभ्यूमा सो त्यसको लागि चाहिँ प्रिपेयर भएर जाने आफू प्रेजेन्टेबल भएर जाने जे पाए त्यही सधैँको लुगा लाएर जाने होइन जिन्स टी सर्ट लाउने होइन प्रपर फर्मल वेयर लाएर जाने बिकज इट इज अ इन्टरभ्यू एट द एन्ड अफ द डे अर्को चाहिँ गल्ती जुन तपाईँ एभोइड गर्न सक्नुहुन्छ द्याट इज अभोइडिङ द आई कन्ट्याक्ट अर स्माइलिङ ड्युरिङ द इन्टरभ्यू नाउ यो चाहिँ अब कति मान्छेमाथि डिपेन्ड गर्छ कि कतिजनाको अब त्यस्तै नै तरिका होला कि आई कन्ट्याक्ट नगरिकन स्माइल नगरिकनै कुरा गर्ने तरिका पनि हुन्छ कि मान्छेको एन्ड इट इज भेरी नर्मल बट कुनै पनि इन्टरभ्यू सेटिङमा जाँदाखेरि इफ तपाईँले एकदम हुन्छ नि ब्राइट फेस अर ब्राइट इनर्जी ल्याउनु भएन आफ्नो फेसमा आफ्नो पर्सनालिटीमा भने अगाडिको मान्छेलाई लाग्छ दिस पर्सन इज नट इन्ट्रेस्टेड टु टक टु मी र त्यस्तो फिलिङ हामीलाई यहाँ दिन छैन सो ट्राई टु बी एज फ्रेन्डली लुकिङ एज यु क्यान ट्राई टु बी हुन्छ नि स्माइली एन्ड ट्राई टु बी भेरी कन्फिडेन्ट के एकदम ओभर कन्फिडेन्ट पनि होइन कि त्यहाँ बालै मतलब मलाई त्यस्तरी पनि जाने होइन बट हुन्छ नि एउटा प्रपर पोजिटिभ इनर्जी र पोजिटिभ कन्फिडेन्ससँग त्यहाँ जाने एन्ड द्याट डज मिन लुकिङ इन देयर आइज डोन्ट एभोइड द आई कन्ट्याक्ट लुक देम स्ट्रेट एन्ड से वाट यु निड टु से एन्ड धेरै जसो त भियोले इनफ्याक्ट कम्प्युटर स्क्रिनमै हेरेर आउँछ कि त्यसै पनि तपाईँतिर हेरेर आउँदैन बट यु ट्राई टु मेन्टेन द्याट आई कन्ट्याक्ट यु ट्राई टु लुक एट देम वाइल यु आर एन्सरिङ क्वेसन एज मच एज यु क्यान र डोन्ट फर्गेट टु स्माइल एन्ड डोन्ट फर्गेट टु युज योर ह्यान्ड्स और जस्ट तपाईँले आफ्नो कोही सिनियरसँग कुरा गर्दा कसरी कुरा गर्नुहुन्छ स्कुलमा कुनै टिचर हुनुहुन्छ उहाँसँग केही कुरा गर्दाखेरि कसरी कुरा गर्नुहुन्छ यस्तो एकदम डल मुख लिएर है स्माइलै नगरिकन त कुरा गर्ने होइन नि द्याट इज नट वाट वी हेभ लर्न स्पेसली इन नेप्लिज कल्चर है सो बी इन्भाइटिङ एज मच एज यु क्यान बी कन्फिडेन्ट वेन यु गो ओभर देयर नेक्स्ट मिस्टेक द्याट यु सुड एभोइड इज त्यहाँ भिजा इन्टरभ्यूमा जाँदाखेरि केही क्वेसन सोध्यो अरे र तपाईँले सुन्नु भएन बुझ्नु भएन भने नट आस्किङ इट अगेन द्याट इज अ मिस्टेक द्याट यु सुड एभोइड कतिपय केसेसमा के हुन्छ भने जुन भियो छ उसले बोलेको एकदम बिस्तारै बोल्छ अनि सुनिँदैन बाहिरको आवाज यति हाई हुन्छ कुनै एउटा पर्सनल रुम त होइन भिजा इन्टरभ्यू दिने एउटा लाइनमा लागिरहेछ पछाडि मान्छे यति धेरै त्यसै सुन्न अलिकति गाह्रो हुन्छ होइन त्यो एउटा कुरा भयो अर्को कुरा के
हुन्छ भिजा अफिसरले नै एकदम बिस्तारै बोल्यो अनि सुन्दैन के यो केसमा कतिपय स्टुडेन्ट है हामीनिर आउँछन् दे सेयर द एक्सपिरियन्स एन्ड टेल अस दैट दे डिडन्ट हियर द क्वेसन प्रपरली एन्ड इफ दिस इज द केस यु शुड नट बी डराउने हैन के त्यहाँ म सोधुम क्वेसन फेरि के हो रिजेक्ट गर्देला त्यस्तो हुँदैन के त्यो भिओलाई पनि थाहा छ कि नोइजी रुम छ अलि गाह्रो छ सुन्नको लागि सो इफ यु आस्क देम क्यान यु रिपिट द क्वेसन देन दे विल रिपिट द क्वेसन फर यु इट इज नट समथिङ द्याट यु शुड बी अफ्रेड अफ अर्को कुरा के यसलाई फेरि एकदमै धेरै पनि होइन क्या हरेकै क्वेसनमा सोधिरहेछ क्यान यु रिपिट द क्वेसन बिकज इट विल सो द्याट यु ल्याक फोकस होइन युआर नट इन्ट्रेस्टेड युआर नट पेइङ अटेन्सन ओभर हियर त्यस्तो पनि लाग्छ सो फेरि सोध्नु होइन कि अब एउटा क्वेसन ल बिचमा सुनिएन है कतिवटा क्वेसन त तपाईँले लिप्स पढेरै थाहा हुन्छ के सोधिरहेछ किनभने एउटा टाइप अफ क्वेसन नै सोध्छ के नाउ यहाँ कन्फ्युजन के हुन्छ से तपाईँले सोधेको छ वाइ दिस युनिभर्सिटी र तपाईँले सुन्नुभयो वाइ दिस स्टेट वाइ डु वान्ट टु गो टु दिस स्टेट अनि त्यसको एन्सर दिनुभयो भने त्यहाँ त रिजेक्ट गर्छ के सो इट इज भेरी इम्पोर्टेन्ट द्याट यु आस्क द भिजा अफिसर द्याट क्यान यु रिपिट द क्वेसन बिकज रङ एन्सर दिएर रिजेक्ट हुनुभन्दा त बरु फेरि नै सोधेकै बेटर हो के किनभने रङ एन्सर दिनुभयो बुझ्नु भएको छैन क्वेसन र रङ एन्सर दिनुभयो भने त पक्का रिजेक्ट हो के तर से तपाईँले सोध्नु भएर फेरि अनि उसले रिपिट गर्दै र तपाईँले सही एन्सर दिनुभयो भने तपाईँको त्यही पनि चान्सेस हुन्छ सो डोन्ट बी स्केयर्ड इन दिस इफ यु डिडन्ट लिसन टु द क्वेसन जेन्युनली जस्ट आस्क देम इट्स अ भेरी ह्युमन थिङ टु डु एन्ड डोन्ट वरी दे नो कुन सिचुएसन हो यो दे अल्सो अन्डरस्ट्यान्ड दिस मच त सो बट देन डोन्ट डु इट ओभर पनि के हरेक क्वेसनमा सोधिरहेछ त्यस्तो पनि गर्ने होइन है फेरि सो दोज वेयर 5 मिस्टेक्स द्याट आई वुड सजेस्ट एनी स्टुडेन्ट टु एभोइड दिस इज अल इन योर ह्यान्ड्स यसमा भ्यूको केही हुँदैन इट्स अबाउट यु इट्स अबाउट योर प्रिपरेसन इट्स अबाउट योर कन्फिडेन्स सो यति चाहिँ गरेर जानु होला भिजा इन्टरभ्यूमा यसमा कति धेरै अझ कुरा पनि छ जुन तपाईँले गर्न पर्छ एन्ड हामीले कति धेरै भिडियो बनाएको छ त्यसको माथि हाम्रो युट्युबमा सो गो अहेड वाच दोज भिडियोज इफ यु हेभ अ भिजा इन्टरभ्यू कमिङ अप फर युएसए देन अल द भेरी बेस्ट फर इट एन्ड इफ यु निड असिस्टेन्स इन प्रिपेयरिङ योर एन्सर्स अर मक टेस्ट देन वी डु प्रोभाइड द्याट एज वेल प्लिज कन्ट्याक्ट अस थ्रु इन्स्टाग्राम फेसबुक मेसेन्जर वेयर एभर यु फिल कम्फर्टेबल हाम्रो वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ के हामीले सर्भिसेसहरू प्रोभाइड गर्छौँ and you can register with us from there as well. That was all for today's video. I hope you enjoyed. I hope you liked it. And if you did, then like comments ma please let us know if you liked it or not. Or ke video herna chahanuncha yo channel ma let us know that as well. And with all of that said, I'll see you in the next video. Till then, take care and bye bye.